आज ढिलो ढिलो आयो कि झन्डै हुन्छ। वचनको लागि प्रार्थना भएको छ, हामी वचन सुन्नेछौँ। सबैसँग बाइबल छ है? हुन्छ, हामी सबैले याकुब 4 अध्यायलाई खोल्नेछौँ। याकुबको पुस्तक 4 अध्याय। अनि जसले भेट्नुहुन्छ त्यसले 1 देखि लगेर 10 सम्म पढिदिनुहोस् है। याकुबको पुस्तक 4 अध्याय 1 देखि लिएर 10 सम्म। तिमीहरूका बीचमा लडाई र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएको होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाई गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पूरा गर्नलाई व्यक्तिसित माग्दछौ। 10 सम्म। बेविचारी मानिससँग संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसै कारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ? हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँको तीव्र डाहा राख्नुहुन्छ, तर तिमीहरूले अझ बढी अनुग्रह दिनुहुन्छ। त्यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। थ्याङ्क यू। अब 7 देखि चाहिँ 10 सम्म याकुब दाजुले पढिदिनु नि। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार। दोमानका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। दुखी हो, शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यहाँनिर मैले यसलाई भाग पारेर लेख्दाखेरि यहाँनिर 2टा भाग छ। 2टा भाग चाहिँ के छ भन्दाखेरि समस्या छ। 4 को 1 देखि लिएर 4 सम्म नै, 4 को 1 देखि लिएर 4 सम्म नै समस्याका कुरोहरू छ। अनि 5 र 6 मा परमेश्वरको बारेमा, धर्मशास्त्र र परमेश्वरको बारेमा याकुबले लेखेका छन् भने 7 देखि 10 सम्म चाहिँ समस्याको समाधानको विषयमा छ है। अनि मैले यसलाई धेरै पटक लेखेँ। अनि लेख्दाखेरि मैले यसरी लेखेँ, हुन्छ म यो अर्को जादिनँ। हामी यहाँनिर के पाउँछौँ भने यहाँनिर यो पत्र चाहिँ कसलाई लेखेको थिए भन्दा यो पत्र चाहिँ याकुबले विश्वासीहरूलाई नै लेखेका थिए। अब यो पत्र याकुबले विश्वासीहरूलाई नै लेखेको थिए भनेर चाहिँ यहाँनिर कहाँ लेखिएको छ त पत्रभित्र? यो चाहिँ याकुबले विश्वासीहरूलाई लेखेको थिए भन्ने कुरा हामीलाई कुन पदबाट थाहा हुन्छ भने 1 को 2 देखि 4 सम्म, अनि त्यहाँबाट 1 को 18 पद, 1 को 21-22 पद यसले हामीलाई थाहा दिन्छ भने, अनि अन्त्यमा गएर 5 को 13 देखि 15 सम्म र 5 को 19-20 पद जब यति पढिन्छ, यति कुरोहरूले प्रमाणित गर्छ कि यो चाहिँ याकुबले विश्वासीहरूलाई नै लेखेका थिए। अब त्यो समय विश्वासीहरू किन यस्तो भयो त है? किन यस्तो थिए? अब हामी यसलाई हेर्दै जानेछौँ। यहाँनिर मेन कुरो जड चाहिँ यहाँनिर के छ भन्दाखेरि अभिलाषा कुरोहरू छ। अब म तपाईँलाई भन्न चाहन्छु, एउटा ख्रिस्टियनलाई अभिलाषा भन्ने कुरोले एउटा ख्रिस्टियनलाई परमेश्वरदेखि धेरै टाढा लान्छ।
यो कुरोमा बाइबलबाट तपाईँहरूलाई भन्न चाहन्छु। अब अभिलाषा भनेको के हो त? अभिलाषा भनेको एउटा चाहना हो, रहर हो, इच्छा हो। बाइबलमा प्रयोग गरेको भाषाअनुसार भन्नुपर्दा भोग विलासको चाहना गर्नु, यो चाहिँ कन्ट्रोल गर्नु नसकिने इच्छा हो। अनि मेरो भाषामा मैले यसरी लेखेको छु, अभिलाषा भनेको कन्ट्रोल गर्न नसकिने इच्छा, चाहना, रहर हो। अभिलाषा चाहिँ मनभित्र चलेको एउटा ठुलो बाढी हो, जसमा मान्छे दृढ रहन नसक्दा फेरि बगाउँछ बाढीले, अथवा मनभित्र चलेको बाढीमा स्थिर रहन सकेन भने त्यसले चाहिँ तपाईँ र मलाई बगाउँछ। अनि यो चाहिँ मनमा, अनि यो चाहिँ कसरी आउँछ भन्दा मनमा घरिघरि आउने अथवा मनमा कन्टिन्यू खेलिराख्ने भावना, रहर, इच्छा, मिठो कल्पना, अर्को शब्दमा भन्दा है। अनि रहर, चाहना र तीव्र इच्छा हो। अनि यसलाई एउटा भाषामा, बाइबलले भाषामा भन्दाखेरि भोग विलास भनेर पनि भनेको छ है। अब यो कुरोहरू कहाँबाट आउँछ? एउटा विश्वासीको जीवनमा यो कुरोहरू कहाँबाट आउँछ? यो कुरोहरू कहाँबाट आउँछ भन्दाखेरि हामी पहिलो यूहन्ना 2 अध्यायको 15, 16 र 17 पढौँ। 16 पढ्दा थाहा हुन्छ। पहिलो यूहन्ना 2 अध्यायको 16 पदले यसरी भन्छ, पहिलो यूहन्ना 2 अध्यायको 16 पद, पहिलो यूहन्ना 2 अध्यायको 16 पदले यसरी भन्छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएको हो रे। कहाँबाट अरे? संसारबाट। अनि यसले भन्छ संसारका सबै थोक भनेर चाहिँ, अनि त्यहाँबाट अभिलाषा कुरोहरू लेखेको छ, जीवनको सेकीको कुरोहरू लेखेको छ है। अब यो जे कुरो संसारबाट आउँछ त्यो कुरो परमेश्वरबाट आउँदैन। अब संसारबाट आउने कुरो कस्तो हुन्छ भन्ने कुरो अलिक पछाडि हामी हेर्नेछौँ। म भन्न चाहन्छु, मैले भन्नु खोजेको कुरो चाहिँ के हो, जे कुरो परमेश्वरबाट आउँछ त्यसले चाहिँ मान्छेलाई जहिले पनि निर्माण गर्ने काम गर्छ, परमेश्वरको नजिक ल्याउने काम गर्छ। तर जे कुरो संसारबाट आउँछ त्यसले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा लाने काम गर्छ है। अनि यहाँनिर के छन्, अभिलाषा चाहिँ संसारबाट आउँछ। यो यूहन्ना 2 को, पहिलो यूहन्ना 2 को 16 अनुसार अभिलाषा चाहिँ संसारबाट आउँछ। अनि परमेश्वर, जे कुरो परमेश्वरबाट आउँछ त्यसले चाहिँ लडेकाहरूलाई पनि उठाउने काम गर्छ र निर्माण गर्ने काम गर्छ। अनि जे कुरो परमेश्वरबाट आउँछ त्यसले तपाईँलाई परमेश्वरको नजिक ल्याउँछ। तर जे कुरो संसारबाट आउँछ त्यसले चाहिँ पहिला व्यक्तिलाई लडाउँछ र परमेश्वरदेखि टाढा लाने काम गर्छ। अनि यो कुरो र हामी कहाँ देख्छौँ भने सुख भोग विलासले मान्छेलाई परमेश्वरदेखि टाढा बनाउँछ भन्ने कुरोहरू म तपाईँलाई भन्न चाहन्छु। यो कुरो हामी येशू ख्रीष्टले जब उडनपुत्रको विषयमा भन्नुभयो, 15 अध्यायको 13 पदलाई पढ्नुभयो भने त्यसले सम्पत्ति लगेर चाहिँ भोग विलासमा उडाउँछ। केमा उडाउँछ अरे? भोग विलासमा। अब यसले चाहिँ के गर्ने, जब सम्पत्ति लगेर उसले भोग विलासमा उडाउँछ त्यतिखेर ऊ मौज मस्तीमा सबै कुरो बिर्सिन्छ। हामीहरूले कतिचोटि विश्वासी जीवनमा अभिलाषा कुरो आयो भने परमेश्वरको प्रेम बिर्सिन्छ मान्छेले। परमेश्वर हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो पछाडि भन्छु। तर एउटा कुरो के हो भने अभिलाषाको कारणले गर्दा परमेश्वरले, विश्वासीहरूले परमेश्वरको प्रेमलाई बुझ्न सक्दैन किन भन्ने कुरो म पछाडि भन्छु। अनि यहाँनिर त्यसैले अब याकुबले यसरी भनेको छन्, संसारबाट आउने कुरोहरू चाहिँ कस्तो हुन्छ त? याकुबले भनेअनुसार यहाँनिर याकुबको 3 अध्यायको 15 पदमा जे कुरो संसारिक हुन्छ त्यो कुरो अनात्मिक हुन्छ, आत्मिक हुँदैन। अनि जे कुरो अनात्मिक हुन्छ त्यो कुरो चाहिँ शैतानिक हुन्छ। तपाईँले भेट्नु भने याकुब 3 को 15 पद यहाँनिर यसरी लेखेको छ, यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन तर यो संसारिक, अनात्मिक र शैतानिक हो। फर्स्ट चाहिँ बुद्धि कस्तो देखा पर्छ भन्दा संसारिक देखा पर्छ। संसारिक बुद्धि भनेको कस्तो भने मान्छेले संसारको हिसाबले एउटा उनीहरूको विचार अनुसार, यिनीहरूको सोचाइ अनुसार दार्शनिक कुरोहरू भन्दा ठिकै देखिन्छ, तर बाइबलले हिसाबले र त्यो कुरो गलत देखिन्छ यो है। अनि यो अहिले भरे लास्टमा म यसको इक्जाम्पल तपाईँलाई भन्छु। अब
संसारिक कुरो जुन कुरो संसारिक कुराले के ल्याउँछ भन्दाखेरि यहाँनिर 16 पदले भन्छ संसारिक कुरोले चाहिँ डाहा ल्याउँछ एउटा कुरो, अनि स्वार्थपूर्ण अभिलाषा ल्याउँछ। अनि जब डाहा र स्वार्थपूर्ण अभिलाषा ल्याउँछ तब कन्फ्युजन हुन्छ। कन्फ्युजन भनेको भ्रममा पर्छ, मान्छेले के ठिक के गलत सोच्न जान्दैन। अनि एउटा मान्छे जब परमेश्वरदेखि टाढा हुन्छ उसले आफ्नो मार्ग जान्दैन, किनभने उसलाई अभिलाषाले अन्धो पारिदिएको हुन्छ। अनि यस कारणले उसले कसरी प्रभुमा जिउनु पर्ने, कसरी हिँड्नु पर्ने त्यो सबै कुरो बिर्सी पठाउँछ, जान्दैन कुन ठिक हो, कुन बेठिक हो, कुन सही हो, कुन गलत हो छुट्याउन सक्दैन, किनभने भ्रममा परेको छ। त्यसैले अब संसारिक कुरोले भ्रममा पार्छ। अनि जब भ्रममा आउँछ र जब कन्फ्युजन आउँछ हामीहरूले हिँड्नु पर्ने बाटोहरू हामी सही तरिकाले जान्न सक्दैनौँ, हामी छुट्याउन सक्दैनौँ। अनि यसैले हामी परमेश्वरको नजिक आउनुपर्छ, किनकि परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ। परमेश्वरले हामीलाई भ्रममा राख्नु हुँदैन, तर सबै कुरो खुलस्त गरी देखाउनुहुन्छ अनि बताउनुहुन्छ। हाम्रो परमेश्वर भ्रमबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ। यसैले भ्रमको समस्या समाधान गर्न परमेश्वर कहाँ आउनुपर्छ। त्यसैले याकुबले पनि भन्छन् परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। अब अभिलाषाले के गर्छ? जब मान्छेको जीवनमा अभिलाषा आउँछ त्यो अभिलाषाले के गर्छ त? मैले यो किताबको यो भनौँ समस्याको विषयमा भनेको छुइनँ, मैले अभिलाषाको विषय मात्रै भन्दै जाँदैछु। अब अभिलाषाले के गर्छ भने अभिलाषाले हामीहरूलाई फलदायी जीवन जिउन दिँदैन। येशूले जब बिउको दृष्टान्त भन्नुभयो त्यतिखेर मत्ती 13 अध्यायको 22 पदमा भन्नुभएको छ धनको फिक्री र सुख चैन र भोगविलासको कारणले गर्दाखेरि वचनलाई बाधा दिन्छ। त्यो चाहिँ काँडा घाडीमा झरेको बिउ। एउटा क्रिस्चियन एउटा विश्वासी जीवन फलदायी हुन सक्दैन। किन भन्दा किनभने त्यो विश्वासीको जीवनमा अभिलाषा छ। म तपाईँलाई समस्या मात्रै यो अभिलाषाको समस्या भन्दैछु अहिले, तर म तपाईँलाई समस्या मात्रै बताउन आएको होइन, म तपाईँलाई यसको समाधान पनि बताउँछु कसरी हामी परमेश्वरका नजिक जाने। अनि अर्को कुरो अभिलाषाले हामीहरूलाई परमेश्वरदेखि टाढा बनाउँछ। जब मान्छेको जीवन अभिलाषा आउँछ, प्रभुमा राम्रै हिँडिरहेको मान्छे पनि अभिलाषाले बगायो भने गलत मार्गमा पुग्छ। अनि अर्को कुरो अभिलाषाले जहिले पनि पापलाई ठाउँ दिन्छ। मैले यहाँनिर इङ्ग्लिसमा लेखेको छु लस्ट ड्राइभ्स अस अवे फ्रम गड, लस्ट मेक्स प्लेस फर सिनफुल एक्सन। अनि अर्को कुरो अभिलाषा चाहिँ परमेश्वरको अधीनमा रहन चाहँदैन कहिले पनि। अब अभिलाषाहरूको विषयमा है, अभिलाषाहरूको विषयमा पहिलो यूहन्ना 2 अध्यायको 16 पदले भनेअनुसार अभिलाषाहरू मैले अब हुन त कति छन् मलाई थाहा छैन, तर मैले आफै अध्ययन गरे अनुसार मैले चाहिँ यहाँनिर विश्वासीको जीवनलाई बर्बाद पार्ने कुरोहरू चाहिँ 3टा भेटाए। पहिलो यूहन्ना 2 अध्यायको 16 पदमा त्यो चाहिँ हो शारीरिक अभिलाषा, अर्को आँखाको अभिलाषा, अर्को जीवनको सेखी। यो कुरोहरूले चाहिँ मान्छेलाई परमेश्वरदेखि अलग पार्दछ। त्यसैले यी कुरोहरूबाट भाग्नुपर्छ भनेर धेरै प्रभुको लेखकहरूले हामी बाइबलमा देख्छौँ। अब जवानीको अभिलाषाहरूदेखि भाग, जवानीको अभिलाषाहरू त्याग भनेर लेखिएका कुरोहरू हामी देख्छौँ। त्यो कुरो हामी अहिले पछाडि हेर्छौँ। तर हामीहरूले जान्ने कुरो चाहिँ के हो भने यो सबै अभिलाषाहरू चाहिँ संसारबाटै आउँछ है। अब म तपाईँलाई भन्न चाहन्छु याकुब 3:15 अनुसार संसारबाट आउने अभिलाषाहरू शैतानिक हो। शैतानले कहिले पनि हामीहरूलाई डङ्गै त्यो आएर देखा पर्दैन, तर त्यसले डोर्याउने मार्ग चाहिँ अभिलाषा हो, किनभने अभिलाषाले चाहिँ मान्छेलाई अन्धो बनाइदिन्छ। यसकारण एउटा विश्वासी धेरै सचेत हुनुपर्छ। जब हाम्रो जीवनमा अभिलाषाहरू खेल्न थाल्छ हामी परमेश्वरको नजिक जानुपर्छ। बाइबलले भन्छ अभिलाषाहरूबाट पश्चाताप गरेर चाहिँ परमेश्वरपट्टि फर्किनुपर्छ। यो कुरोहरू म सबैले देखाउँछु तपाईँहरूलाई बाइबलबाटै। अब जब
अब यो तीनटै अभिलाषाहरू बाइबलमा छन्। जस्तै यो शरीरका अभिलाषा, मेरो भाषामा भन्दाखेरि मैले यसलाई जवानीका अभिलाषाहरू भन्दा बुझिन्छ होला है राम्रोसँगले। यसलाई जवानीका शरीरका अभिलाषा कति कुरोहरू जवानीका अभिलाषाहरूसँग मिल्दो हुन्छ र यसलाई हामी बुझ्न सक्छौँ। हामी बुझौँ, त्यति भन्दाखेरि बुझौँ पनि होइन। अब अर्को कुरो हामी हेऱ्यौँ आँखाको, हामी त्यो आँखाको अभिलाषालाई हेर्नेछौँ। आँखाको अभिलाषा भन्दा अलिकति घमण्डलाई चाहिँ हेर्नेछौँ हामी है। घमण्ड जीवनको सेकी चाहिँ घमण्ड हो। अनि यो घमण्ड धेरै जस्तो थियोलोजियनहरूले भन्छ घमण्ड नै पापको जरा हो। जब घमण्ड आउँछ घमण्डले नै पापलाई जन्म दिन्छ। अब यहाँनिर अर्को कुरो के छ भने हामी यहाँ हेर्दैछौँ अभिलाषाले चाहिँ के गर्छ मान्छेलाई, अभिलाषाले कसरी मान्छेलाई परमेश्वरदेखि टाढा लान्छ भन्ने कुरोहरू हामी हेर्दैछौँ। अहिले यति मात्रै समस्या मात्रै हेर्ने होइन, हामी समाधान पनि हेर्नेछौँ है। आँखाको अभिलाषा भनेको चाहिँ कस्तो भन्दाखेरि देखेर आउने अभिलाषा। अब इक्जाम्पलको लागि मैले भन्दाखेरि जब परमेश्वरले आदम र हावालाई बगैँचाको गोडगाड गर्न राख्नुभयो त्यतिखेर फलको गोडगाड गर्दा हावाले त्यो परमेश्वरले निषेध गर्नुभएको रुखको फल देख्यो होला है, तर ऊ भित्र अभिलाषा थिएन त्यतिखेर। तर जब शैतानले देखायो त्यहाँदेखि उसमा अभिलाषा आयो। अनि त्यहाँदेखि उसलाई अभिलाषा आएर उसले त्यो फल टिपेर खाइन् पनि अनि आफ्नो पतिलाई पनि दिन्। अनि बाइबल विद्वानहरूले भन्छन् संसारमा सबैभन्दा पहिलो आत्महत्या गर्ने मान्छे को हो भन्दा आदम हो। बाइबल विद्वानहरूले यसरी भन्छन्। किन भन्दाखेरि स्त्रीले त्यो फल टिपेर लिएर आदमलाई दिँदाखेरि आदमलाई थाहा थियो परमेश्वरले त्यो फल खानु हुँदैन भनेको थियो, तर आदमले खाइदिन्छ। उसले जानै जाने आफै नै आत्महत्या गर्यो भनेर चाहिँ बाइबल विद्वानहरूले भन्छन् है। अब यहाँनिर हामी देख्नु खोजेको कुरो चाहिँ के हो भने कतिचोटि हामी साथीभाइसँग कम्प्रोमाइज गर्छौँ। के भन्छ नेपालीमा? सम्झौता। परमेश्वरको वचनमा कहिले पनि सम्झौता चल्दैन। परमेश्वरको वचन हो भन्छ भने हो हो, होइन भन्छन् होइन होइन, गर भन्छन् गर गर, गर्दैन भन्छन् गर्दैन गर्दैन। साथीले गर्दा, मेरो परिवारले गर्दा, मेरो बोयफ्रेन्डले गर्दा, गर्लफ्रेन्डले गर्दा यस्तो कुरोहरूमा लागेर हामीले परमेश्वरको आज्ञा कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। परमेश्वरको वचन हो भने हो, होइन नि होइन। परमेश्वरको वचनले जे गर भन्छ त्यही गर्ने, परमेश्वरको वचन नगर भन्ने कुरा साथीभाइकोमा लागेर साथीले भने अन्त भनेर गर्ने होइन। किनभने परमेश्वरको वचन हामीले कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। अनि अब यहाँनिर हामी के देख्छौँ भने अभिलाषाले चाहिँ हावाको हेर्ने दृष्टिकोणलाई बदलिदिएको छ। जब सर्पले त्यो फलको विषयमा भन्यो तब उसले फललाई हेर्दाखेरि बाइबलले भन्छ हेर्दा फल कस्तो देख्यो भने असल देखियो, उनले रहर लाग्दो देखिन्। अनि त्यो रुखको चाहिँ बुद्धि पाउनलाई त्यही रुखको चाह गर्नुपर्ने देखिन्। अब के हुन्छ नि जब अभिलाषा आउँछ नि, अभिलाषाले चाहिँ हाम्रो हेर्ने दृष्टिकोणहरूलाई बदलिदिन्छ। यस कारणले अभिलाषा जब तपाईँको जीवन आउँछ तपाईँलाई अटोमेटिकली थाहा भइहाल्छ। तपाईँको हेर्ने दृष्टिकोण बदलेपछि, तपाईँको सोच्ने कल्पना गर्ने क्षमताहरू बदलेपछि, तपाईँलाई घरिघरि आउने मनमा आउने विचारहरू तपाईँलाई बदलेपछि तपाईँलाई अटोमेटिकली थाहा भइहाल्छ अभिलाषा आएको हो होइन भन्ने। अब अभिलाषाले मान्छेलाई अन्धो बनाइदिन्छ। अनि उसले छुट्याउन सक्दैन के गलत हो के सही हो। अनि उसले आफ्नो नजिकमा भएको कुरो चिन्दैन अभिलाषाले। अनि अब त्यो चिन्नु नसकेपछि गलत मार्गमा गइपठाउँछ। अब हामीहरूको एउटा सेयिङ छ नि, अब म भन्दैछु वर्ल्डली विस्डमको कुरोहरू। वर्ल्डली विस्डमले के भन्छ भने लभ इज ब्लाइन्ड भन्छ। हो, लभ इज ब्लाइन्ड भने सबैलाई थाहा छ नि, तर बाइबलले हिसाबले हेऱ्यो भने लभ इज ब्लाइन्ड होइन, लभ इज पेसेन्ट एन्ड काइन्ड। बुझ्नुभयो नि? तर के चाहिँ ब्लाइन्ड हो? लस्ट इज ब्लाइन्ड। यही अभिलाषाले चाहिँ मान्छेलाई अन्धो बनाउँछ। मैले भनौँ। अनि त्यहाँबाट अब म तपाईँलाई यसको एउटा इक्जाम्पल म तपाईँलाई भन्छु। मैले दमकमा काम गर्दा धेरै मानिसहरूलाई भेटाएको छु जसले चाहिँ के भन्यो भने भाइ मान्छेलाई चिन्नु नसकिँदो रहेछ। किन भन्दाखेरि किनभने उनीहरू पहिला मन परापर गरे, विवाह गरे, पछाडि गएर छुट्टे, अनि लास्टमा गएर के भन्छन्
भाइ मान्छेलाई चिन्न नसकिँदो रहेछ। किन यो भयो त? किनभने त्यो चाहिँ अभिलाषामा हिँडेर, अभिलाषाले जहिले पनि हामीहरूलाई धोका दिन्छ। जब यो उडनपुत्र पनि परमेश्वरको प्रेमलाई अथवा पिताको प्रेमलाई नबुझेर जब टाढा गयो, तब उसले के थाहा पायो भन्दाखेरि, उसले जब टाढा गयो त्यतिखेर उसले थाहा पायो, ऊ जब भोकै हुन थाल्यो, अरे मेरो पिताकोमा त यस्तो छ यस्तो छ, म त यस्तो ठाउँमा, दुःख दिन्छ। जीवनमा अभिलाषाहरूले हामीलाई दुःख दिन्छ, धोकामा पार्छ। अनि मैले त्यो दिदीलाई सोद्धाखेरि त्यो दिदीले त्यसो भन्थ्यो, के भन्थ्यो भने, भाइ मान्छेलाई चिन्न सकिँदैन रहेछ, अभिलाषाले हामीलाई चिन्न दिँदैन। अनि अर्को कुरो, अभिलाषामा कुद्ने व्यक्तिले जीवनमा अन्त्यमा गएर धोका खान्छ। अभिलाषामा कुद्ने व्यक्तिले जीवनमा दुःख झेल्नुपर्छ। अनि मैले त्यसरी भन्दाखेरि त्यो दिदीले भने, भाइ के भन्यो भने, भाइ मान्छेलाई चिन्न सकिँदैन भन्यो। अनि के हो भने, यदि हामीले साँच्चै प्रेम गर्छौँ भने प्रेमले चाहिँ हामीलाई चिनाउँछ, किनभने प्रेमले सम्बन्धमा ल्याउँछ। तर अभिलाषाले कहिल्यै पनि सम्बन्धमा ल्याउँदैन, त्यो चाहिँ क्षणिक हो। देख्दाखेरि चाहिँ अभिलाषा पनि प्रेम जस्तै देखिन्छ, तर प्रेम र अभिलाषा धेरै अन्तर हो, रात र दिन जस्तै हो। किनभने प्रेम भन्ने कुरो परमेश्वरबाट आउँछ, अभिलाषा भन्ने कुरो संसारबाट आउँछ अथवा शैतानबाट आउँछ भन्दा हुन्छ है। अब मैले भन्नु खोजेको कुरो, त्यतिखेर त्यो दिदीले के भने, त्यसैले है हामीहरूले बुझ्नुपर्ने कुरो के हो भने, हामीहरूसँग धेरै बाइबलले ज्ञानहरू छ यहाँनिर है, तर बाइबलको वचनको ज्ञान, त्यसलाई हेड नलेज भन्छ। परमेश्वरको बारेबाट जान्नु र परमेश्वरलाई जान्नुमा दुईटा भिन्नै कुरो हो। जब हामी परमेश्वरलाई जान्दछौँ, त्यसले चाहिँ सम्बन्धको विषयमा बताउँछ, त्यो चाहिँ सम्बन्धको विषयमा हो। जब हामी परमेश्वरलाई जान्दछौँ, परमेश्वरसँगको घनिष्ठ सम्बन्धको विषयमा हो। तर जब हामी परमेश्वरको बारेमा जान्दछौँ, त्यो चाहिँ हाम्रो हेड नलेज मात्रै हो। त्यसले रेकर्ड राख्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ यस्तो हुन्छ, रेकर्ड हुन्छ। अब विचार गर्नुहोस्, हेड नलेज र सम्बन्ध कति डिफ्रेन्स हो। यस कारणले हामीहरूले परमेश्वरको बारेमा जान्ने मात्रै होइन, तर परमेश्वरलाई चिन्नुपर्छ। हालेलुया। हामीले परमेश्वरलाई चिन्नुपर्छ। अनि परमेश्वरलाई चिन्नु लागि चाहिँ हामीहरूले परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि म अब तपाईँलाई भन्छु, परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ या छैन? ल तपाईँ, म अलिकति समय दिन्छु, तपाईँ आफै भित्री सोच्नुहोस् है। कोलाई तपाईँ जतिलाई फ्र्याङ्क हुने, एकदम फ्र्याङ्क, हामी विश्वासीहरू ट्रान्सपेरेन्ट हुनुपर्छ। जस्तै कस्तो भने, यसरी मैले यसरी हेर्दाखेरि यहाँबाट हेर्दा उता के छ त्यो देखिनुपर्छ। बाइबलले हामीलाई यस्तै जीवनको विषयमा सिकाउँछ। अब तपाईँ सोच्नुहोस्, के तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको तपाईँले जीवनमा अनुभव गर्नु भइरहेको छ कि छैन? कि 50% हो 50% होइन जस्तो लाग्छ? यस विषयमा बाइबलमा यौनाले लेखेका छन् है, हाम्रो प्रेम जहिले पनि डेमोन्स्ट्रेट हुन्छ। यदि मैले परमेश्वरलाई प्रेम गर्छु भने त्यो प्रेम देखिन्छ। यदि परमेश्वरले मलाई प्रेम गर्नु हुन्छ भने त्यो प्रेम देखिन्छ। लभ जहिले पनि डेमोन्स्ट्रेट हुन्छ। हामीहरूलाई बाइबलले सिधै भन्छ, परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, हाम्रो प्रेम चाहिँ हामीहरूलाई परमेश्वरले प्रेम गर्नु भएको कुरो चाहिँ येशू ख्रीष्टमा देखाउनु भयो। हामी पापी छन् त येशू ख्रीष्ट क्रुसमा मरिदिनु भयो। अनि येशूले पनि यही कुरो भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। अथवा यौना 14:15 कसरी पढिदिनुहोस् त? 14:15 ठ्याक्कै मलाई वचन चाहिँ याद भएन। यौना 14:15 ल मैले भेटाएँ म पढेँ ल। यहाँ यसरी लेख्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्छौ। लभ जहिले पनि डेमोन्स्ट्रेट हुन्छ। अनि जुन लभमा डेमोन्स्ट्रेट हुँदैन त्यो चाहिँ सुतेको अब त्यो चाहिँ अब लभ होइन भन्नु पनि सकिँदैन है। तर त्यो चाहिँ अल्झेको, निसासिएको। अब
जहिले पनि प्रेमले चाहिँ हामीलाई जहिले पनि सम्बन्धमा राख्छ। अनि अघि मैले भन्दै थियो एउटा त्यो दिदीको विषयमा, अनि यसरी नै हामीहरूले है जीवनमा अभिलाषामा कुद्यौँ भने चाहिँ हामीले परमेश्वरको प्रेमलाई कहिले पनि बुझ्न सक्दैनौँ। अनि अब हामी हेर्ने छौँ अभिलाषाले के गर्छ भन्ने कुरोहरू है। अभिलाषाले हामीहरूलाई चिन्न दिँदैन। अभिलाषाको कारणले गर्दा एउटा विश्वासीले परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा बुझ्न सक्दैन। अभिलाषाले मान्छेलाई परमेश्वरदेखि टाढा लान खोज्छ। त्यसैले पावलले तिमोथीलाई लेख्दा यसरी लेखेका छन्, जवानीका अभिलाषाहरू त्याग। अभिलाषाहरूलाई चाहिँ जहिले पनि झुन्डिन आउँछ अभिलाषाहरू हो, तर जहिले पनि विश्वासीले अभिलाषालाई त्याग्नुपर्छ। यसरी यति गर्ने चाहिँ पुरै भित्र चाहिँ सङ्कल्प छैन भने चाहिँ जहिले पनि अल्झिन्छ जीवन। त्यसैले विश्वासीको जीवनमा लक्ष्य हुनुपर्छ अनि दृढ सङ्कल्प साथ हामी प्रभुमा बढ्नुपर्छ। अब म तपाईँलाई भन्न चाहन्छु, अभिलाषामा जिउने व्यक्तिहरूले परमेश्वरको प्रेमलाई अनुभव गर्न सक्दैन। अब म तपाईँलाई बाइबलबाटै भन्न चाहन्छु। अब लुकामा हामीहरूले हेऱ्यौँ भने लुकाको पुस्तक 15 अध्यायको हामी 17देखि 21सम्म हेऱ्यौँ भने है, त्यहाँनिर के छ भन्दाखेरि त्यो अभिलाषामा कुदेको छोराले, अभिलाषामा कुदेको भनेर कसरी भन्न सकिन्छ भन्दाखेरि यहाँनिर यसरी भनेको छ, धेरै यो 13 पदले यसरी भन्छ, 15को 13 पदले, धेरै दिन बित्दा नबित्दै सबै सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। जब भोग विलासको कुरा आयो, यो चाहिँ अभिलाषा हो। अब मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने अभिलाषाले हामीलाई जहिले पनि परमेश्वरदेखि टाढा लाने काम गर्छ। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने यो कान्छा छोरा चाहिँ है बाउको प्रेमलाई यसले बुझ्न सकेन, किनभने ऊभित्र अभिलाषा पसेको थियो। अनि ऊ गयो, किनभने अभिलाषाले परमेश्वरदेखि टाढा लान्छ। अब तपाईँलाई बताउन चाहन्छु, अभिलाषामा चल्ने व्यक्तिहरूले परमेश्वरको प्रेमलाई बुझ्न सक्दैन, यो हो। तर अब म तपाईँहरूलाई बताउन चाहन्छु अभिलाषादेखि हामी कसरी परमेश्वर कहाँ फर्किआउने। जीवनमा हामीमा आउने अभिलाषाहरूमा हामी कसरी विजयी भएर हामी परमेश्वर कहाँ फर्किआउने, यो कुरोहरूको विषयमा यहाँनिर हामी देख्छौँ। यो उडनपुत्रलाई के भएको छ भन्दाखेरि, जब यो उडनपुत्र चाहिँ कहाँ आयो भन्दाखेरि एक ठाउँ आइपुगेको छ यो है, सुँगुरको चारो खाने ठाउँमा आइपुगेपछि बाइबलले भन्छ उसको चेत खुल्यो। जब उसको चेत खुल्यो अथवा जब उसको होस आयो है, उसले त्यतिखेर के सम्झ्यो भने मेरो पिताको घर भनेर सम्झ्यो। प्रिय, जीवनमा तपाईँले एकचोटि परमेश्वरको प्रेमलाई चाख्नु भएको छ भने नि तपाईँ जीवनमा 10 पटक लडे पनि परमेश्वरको प्रेमले तपाईँलाई उठाउँछ। यस कारणले परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ, परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ। यदि परमेश्वरलाई प्रेम गर्ने मान्छे जीवनमा 10 पटक लडे पनि ऊ उठ्छ, किनभने उसले परमेश्वरको प्रेम चाखेको छ। यहाँ छोराको पनि त्यही छ अनुभव। यो व्यक्तिको जब होस खुल्यो उसले पिताको घर सम्झ्यो, जब सम्झ्यो अनि ऊ पस्तायो। त्यतिखेर उसको दिमाग चेन्ज गरेको छ। अब म गएर बाउलाई भन्ने छु मैले तपाईँको विरुद्धमा पाप गरेँ। उसको माइन्ड चेन्ज भयो, अब म जान्छु भन्ने भयो, अभिलाषामा कुद्छु भन्ने भएन, अब म पिता कहाँ जान्छु। माइन्ड चेन्ज भयो उसको। अनि अर्को कुरो ऊ के भने पूर्ण पश्चातापी भएर पिता कहाँ फर्क्यो र उसले एकदम नम्रतामा फर्क्यो। उसले आएर के भन्छ, म तपाईँको छोरा भनिने योग्यको छैन, तर तपाईँको ज्यालादारीमा बस्नेछु। नम्रता साथ आयो। अनि जब हामी नम्रता साथ परमेश्वरको अघि जान्छौँ, त्यही चाहिँ हो, द्याट इज गड्स वे, त्यही चाहिँ हो परमेश्वरको मार्ग। जब हामी नम्रता साथ प्रभुको अघि जान्छौँ, परमेश्वरले हामीलाई जहिले पनि उचाल्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको मार्ग हो। धेरैचोटि मैले यहाँनिर धेरै कुरो लेखेको छु। धेरैचोटि यहाँनिर के छ भने गुड वे है, मान्छेको एउटा के छ भने मान्छेको वेहरू गुड वे हुन्छ, भएन भने ब्याड वे हुन्छ। तर मान्छेको गुड वे र ब्याड वेले परमेश्वरको वे हुँदैन। मान्छेले काम गर्ने तरिका राम्रो तरिका अपनाउने, भएन भने गलत तरिका अपनाउने भन्छ। मान्छेको दुईटा हुन्छ अप्सन। तर
त्यो मान्छेको दुईटै अप्सन चाहिँ परमेश्वरको तरिका होइन। यसकारण परमेश्वरको नजिक जानलाई हामीले परमेश्वरको तरिकालाई लिनुपर्छ। अनि त्यही कुरोहरू बाइबलले हामीलाई सिकाउँछ। अब यहाँनिर अनि याकुबले पनि हामीहरूलाई यही कुरोहरू सिकाएका छन्। अघि मैले समस्याको विषयमा भने, अनि समस्याको विषयमा भाइले पढ्दै थिए, अनि त्यहाँबाट समाधानको विषयमा मैले भाइलाई एकछिन रोक्नु भनेर त्यहाँ समाधानको विषयमा मैले याकुब दाजुलाई पढ्न लगाएँ। याकुब दाजुले समाधानको विषयमा पढे। तपाईँ र म जबसम्म परमेश्वरको अधीनतामा रहेर परमेश्वरको उपस्थितिमा जाँदैनौँ तबसम्म अभिलाषा भन्ने कुरोले हामीलाई खेदी नै रहन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, येशू तपाईँ र मेरो उद्धारकर्ता मात्रै होइन, येशू तपाईँ र मेरो प्रभु पनि हो। अब प्रभु र उद्धारकर्ताको अर्थ फाल्टै छ बाइबलमा। उद्धारकर्ता भनेको बचाउने, प्रभु भनेको जीवनको मालिक हो। जब तपाईँले एकचोटि आफ्नो मालिकलाई जीवन समर्पण गर्नुहुन्छ भने त्यो जीवन चाहिँ तपाईँको मालिकको हो, तपाईँको आफ्नै होइन। अब तपाईँ आफ्नै इच्छामा अब जिउने होइन, तर त्यो जीवन चाहिँ तपाईँलाई जिउन मालिकले सिकाउँछ। मालिकको अधीनतामा जिउने, मालिकले जा भन्दा जाने, नजा भन्दा नजाने, त्यो चाहिँ हो प्रभु। तर धेरैजना क्रिस्चियनहरू हाम्रो जीवनमा देखिएको कुरोहरू हो। उद्धारकर्ता मानेको छ तर जीवनमा आशिष छैन, किन? जीवनमा रक्षा छैन, सुरक्षा छैन। एउटा विश्वासीको जीवनमा किन? ग्रहण गरेको छ, उद्धारकर्ता मानेको छ, तर उसको जीवनमा सुरक्षा छैन, उसको जीवनमा प्रबन्ध छैन, उसको जीवनमा आशिषको स्रोत छैन। किन भन्दा किनभने उसले प्रभु मानेको छैन, मालिक मानेको छैन। जब हामी मालिक मानेर उहाँको अधीनतामा रहन्छौँ भने हामीहरूलाई हेर्ने काम, हाम्रो सुरक्षा गर्ने काम, हाम्रो सबै खाँचोहरूलाई प्रबन्ध गर्ने काम परमेश्वरको, हाम्रो होइन। त्यसैले बाइबलले भन्छ हामीहरूलाई कुनै कुरोको पनि चिन्ता नगर्नु, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। अब याकुबले चाहिँ यहाँ कसरी भन्दछन् भने, याकुबले यहाँनिर के भन्दछन् भने, याकुबले भनेको कुरोहरू 4 अध्यायको 7 देखि 10 पदसम्मको मैले लेखेको छु। त्यसको मैले पोइन्ट्स बनाएको छु। पोइन्ट्स चाहिँ मैले के बनाएको छु भने, आफैलाई परमेश्वरको अधीनमा राख्नु एउटा, अनि अर्को कुरो परमेश्वरको दृष्टिमा नम्र भएर हिँड, अनि अर्को पोइन्ट छ परमेश्वरको नजिक आऊ, अनि अर्को दोमन भएर होइन तर दृढ भएर अघि बढ। अब विश्वास साथ भरोसामा अघि बढ, दोमन भएर होइन। अनि अर्को कुरो मैले लगाएको छु, दियाबलसको विरोध गर, पश्चातापी भएर हिँड, अनि अर्को कुरो परमेश्वरको काममा फर्केर आऊ। यति कुरोहरू छ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, अघि मैले भन्दै थिएँ यही कुरोहरू हामीहरूलाई उठाउने कुरोहरूको लागि चाहिँ हामी पहिला चाहिँ अभिलाषाहरूबाट भाग्न लागि चाहिँ हामीले त्यही अभिलाषाहरूबाट पश्चाताप गर्नुपर्छ। बाइबलले भनेको पश्चाताप चाहिँ प्रभु भनेर यस्तो, यो पश्चाताप होइन। बाइबलले भनेको पश्चाताप चाहिँ कस्तो भने, म यो बाटो हिँडिरहेको थिएँ भने जब म पश्चाताप गरेँ, यो बाटो हिँड्नु छोडेँ, अब यता फर्केँ, यो चाहिँ पश्चाताप, टर्न अवे। हिजोसम्म अभिलाषामा कुदिरहेको थियो भने पश्चाताप गर्छ भने त्यो व्यक्तिले अभिलाषा छोडेर त्यो व्यक्ति परमेश्वरपट्टि फर्किन्छ अनि परमेश्वरपट्टि बढ्छ। त्यो अनि जब हामी परमेश्वरपट्टि बढ्छौँ अभिलाषादेखि फर्केर, तब तपाईँ र मैले परमेश्वरको प्रेमलाई अनुभव गर्न थाल्छौँ। विश्वासीको जीवन, क्रिस्चियन जीवनमा विश्वासी एउटा अनुभवको जीवन हो। त्यो विश्वासीको अनुभवको जीवन त्यतिखेर मात्रै सुरुवात हुन्छ जब ऊ अभिलाषाहरूबाट, सबै कुरोहरूबाट परमेश्वरपट्टि फर्किन्छ। हामी यहाँ उडनपुत्रमा के देख्छौँ भने, अब यहाँ उडनपुत्रमा के भयो त भन्दाखेरि, यो उडनपुत्रमा यो आउँदाखेरि टाढाबाट बाबाले देख्ने बित्तिकै बाइबलले भन्छ बाउको हृदय चाहिँ दयाले भरियो। आज धेरैजना विश्वासीहरू हाम्रो जीवनमा हामी हो संसारमा छौँ, अभिलाषामा हामी कुदेको छौँ, परमेश्वरको प्रेम हाम्रो जीवन हामीले अनुभव गरेको छैन। तर बाइबलले भन्छ जब टाढा छोरालाई देख्यो बाउको जीवन, बाउको मन दयाले भरियो। परमेश्वर तपाईँ अनि मप्रति अति दयालु हुनुहुन्छ। जब हामी उहाँ कहाँ जान्छौँ, उहाँ हाम्रो नजिक आउनुहुन्छ। हामीहरू यहाँनिर त्यसरी बाइबलले भन्छ परमेश्वरको नजिक जाओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। जब त्यो छोरालाई देख्यो टाढैबाट, बाइबलले भन्छ टाढैबाट बाउले देख्ने बित्तिकै नि बाउ चाहिँ दौडिएर आएर छोरालाई अँगालो मारेको हो। परमेश्वर
तपाईँ अनि मलाई उहाँ कहाँ आउनलाई पर्खिराख्नुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण जब हामी परमेश्वरको नजिक जान्छौँ, जब हामी सबै हाम्रो अभिलाषाहरूबाट छुटेर परमेश्वरको नजिक आउँछौँ, तब हामी हाम्रो जीवनमा, यही जीवनमा परमेश्वरको प्रेमलाई अनुभव गर्न सक्छौँ। यदि हामीले अहिले जीवनमा प्रभुको प्रेमलाई अनुभव गरिरहेको छैन भने केही गलत छ हाम्रो जीवनमा। वचनले भन्छ परमेश्वरको नजिक जाओ। यदि एउटा विश्वासी परमेश्वरको नजिक जाँदैन भने परमेश्वरको गल्ती होइन, विश्वासी त्यो अथवा त्यो व्यक्ति केही कुरोमा भुलिएको छ, व्यक्तिको गल्ती हो, परमेश्वरको गल्ती होइन। यसकारण जब हामी परमेश्वरको नजिक जान्छौँ, परमेश्वरले हामीलाई प्रेम गरेर पर्खिराख्नुहुन्छ। अनि हामी यहाँ उडनपुत्र जब फर्केर गयो, अनि उसले चाहिँ के गरेको देख्छ भने उसले चाहिँ आफ्नो बाउको प्रेमलाई त्यहाँबाट चाहिँ उसले बुझ्न थाल्यो। अनि जब एउटा विश्वासी यस्तो सबै अभिलाषाको बन्धनहरूदेखि छुटेर जान्छ, तब उसले परमेश्वरको प्रेमलाई बुझ्न सक्छ र जीवनमा अनुभव गर्न सक्छ। अब म 5 मिनट मात्र बोल्छु ल, अब ल, हुन्छ नि है? हुन्छ। अब म तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के हो भने यहाँनिर पनि विश्वासीको जीवनमा यहाँनिर हामी 4 देखि पढ्दाखेरि यहाँसम्म के छ, 1 देखि 4 समस्या छ यहाँ विश्वासीको जीवनमा। अनि यसको जड कुरो चाहिँ बाइबलले 1 पदमै भन्दछ, यसरी भन्दछ, तिमीहरूको बिचमा लडाइ र झगडा कुन कुराले ल्याउँछ? के तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? यो चाहिँ अभिलाषाहरूबाट आएका होइनन् र भन्छ। अनि अब हामी आफैले पनि हामी प्रत्येकलाई जाँचौँ कि हामी पनि यस्तै अभिलाषाहरूको जालमा फँसेको पो छौँ कि परमेश्वरदेखि कतै हामीहरूलाई पनि अभिलाषाहरूको जालले घेरिरहेको छ कि परमेश्वरको प्रेम हामीले जीवनमा अनुभव गर्न सकिरहेको छैनौँ कि? अनि बाइबलले भनेअनुसार हामी चाहिँ हाम्रो पहिला माइन्ड चेन्ज हुनुपर्छ हाम्रो। अनि अर्को कुरो पूर्ण पश्चातापी भएर जब हामी प्रभु कहाँ जान्छौँ अनि त्यहाँबाट चाहिँ हामी परमेश्वरको प्रेमलाई अनुभव गर्छौँ। परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने त्यही नै चिन्ह हो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यो कहाँ छ म तपाईँलाई भन्छु। बाइबलले एक ठाउँ यौनाको पुस्तकमा मैले ठ्याक्कै पद बिग्रेँ, तर यौना सुसमाचार यौना होइन, अर्को पहिलो यौनाले यसरी भन्छ, यदि हामीहरूले उहाँलाई प्रेम गर्छौँ भने पहिला हामीहरूले उहाँलाई प्रेम गरेको होइन, तर पहिले उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि उहाँको प्रेम चाहिँ हामीहरूले ग्रहण गरेको कारण, हामीले रिसिभ गरेको कारण अनि हामी फिडब्याक उहाँलाई प्रेम गर्छौँ। यही हो, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि यही हो चिन्ह, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हुन्छ, वचन यति भन्दै अनि अब अझै अर्को चुनौतीको भन्नुपर्दाखेरि जब हामी पिता कहाँ फर्केर जान्छौँ अनि मात्र हामीले पिताको प्रेमलाई बुझ्छौँ। यो उडनपुत्रको छोराले त्यतिखेरसम्म बाउको प्रेमलाई बुझेन जबसम्म ऊ बाउ कहाँ गएन। जब ऊ बाउ कहाँ गयो, बाउले उसलाई चाहिँ धेरै माया गरेर अनि चुम्बन गरेर भोज पार्टी मनाएको कुरोहरू हामी त्यहाँ देख्छौँ। परमेश्वर पनि हामीलाई धेरै माया गर्नुहुन्छ। परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, हामीलाई सधैँ प्रेम गर्नुहुने र हामी उहाँ कहाँ फर्केर गएको उहाँ चाहनुहुन्छ। यति भन्दै आजको वचन यही राख्न चाहन्छु। सबैलाई जय मसीह।